पुर्खादेखि चलेर आएको नेपालीको हर एउटा चाडबाडमा बनिने ढक्कनेको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई ढक्कनेको लागि 2 कप चामल, बासमती चामल हो, जुनिनी चामल लिँदा हुन्छ तर पुरानो नहोस्। अब चामललाई पानी लगाएर झन्डै 1 घण्टाको लागि भिज्नको लागि छोड्दिम। अब यहाँ म ढक्कने चाहिँ धेरै ड्राई फ्रुट्स लगाएर बनाउँदैछु। हजुरहरूले जति लिँदा पनि हुन्छ। आलमन्ड, काजु, सुकेको नरिवललाई सानो सानो पिसमा काटेर रेडी भयो। किसमिस र यो गुड मिठाईले पनि सानो सानो पिसमा काटेर रेडी भइसकेको छ। अब एउटा कराई बसाएर कराई तातेपछि मजाले घिउ लगाइदिम। ढक्कने भन्दैखेरि अब घिउ त धेरै नै लाउनु पर्यो। मजाले घिउ लगाइदिम। घिउ तातेपछि ड्राई फ्रुट्स लगाइदिम। आलमन्ड, काजु लगाएर एकछिन भुटौँ। अनि राता हुन्जेली अब नरिवललाई पनि लगाइदिम। किसमिस लगाइदिम र एकछिन भुटौँ। भिजाएर राखेको चामललाई लगाइदिम। र मजाले भुटौँ। सानो आगो पारेर चामल राता हुन्जेलीसम्म मजाले भुटौँ। एकदम चलाइ अब मिठाईलाई लगाइदिम। र मजाले चलाइदिम। मिठाई ती पग्लिन्छ। अलिकति गरम मसला लगाइदिम। घरैमा बनाएको गरम मसला, लौंग, इलायची, दालचिनीको गरम मसला लगाएर मजाले चलाइदिम। तताएर राखेको दुध हो यो 1 लिटर। मनतातो दुधलाई लगाइदिम। आधा जति दुध लगाएर चला मजाले। म यहाँ चाहिँ ढक्कनेको रेसिपी दुध लगाउँदै चलाउँदै छोप्दै त्यस्तो हिसाबले बनाउँदैछु। हजुरहरूले एकैचोटि दुध लगाएर पकाउन पनि सकिन्छ ढक्कने। जस्तै हिसाबले बनाउँदा पनि हुन्छ। र म चाहिँ यस तरिकाले बनाउँदैछु ढक्कने। हेर्नुहोस्, यस तरिकाले बनिँदैछ ढक्कने। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आफन्तजनमा पनि सेयर गरिदिनुहोला। हाम्रो रसोई च्यानलका रेसिपी कस्ता लाग्दैछन् हजुरहरूले भन्नुहोला एकचोटि। र यस तरिकाले बनाऊँ ढक्कने र आउँदो चाडबाडलाई रमाइलो बनाऊँ, स्वादिलो बनाऊँ। हाम्रो ढक्कने भइसक्यो। हेर्नुहोस् कति सजिलो तरिकाले ढक्कने बनिएर रेडी भयो। अब यस तरिकाले तातो ढक्कने खानलाई रेडी गरौँ। फेरि अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।